नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 11 जनाको मृत्यु, 1044 जना संक्रमित, 1271 जना निको भए। संसदीय समितिको निर्देशन सरकारले पालना गर्नै पर्ने राज्य व्यवस्था समिति सभापति शशि श्रेष्ठको भनाई। जनताप्रति उत्तरदायी बन्नुपर्ने तर्क। बिना दर्ता सञ्चालनमा रहेका नवलपुरका 14वटा क्रसर उद्योग स्थानीय प्रशासनद्वारा बन्द, प्रक्रिया र मापदण्ड विपरीत रहेको पुष्टि। विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमित संख्या 7,08,56,000 नाग्यो, 15,91,300 भन्दा बढीको मृत्यु। र एन्फाद्वारा फुटबल खेलाडीको तलब वृद्धि, अब पुरुष र महिलाले बराबर तलब पाउने मुख्य प्रशिक्षक कालीनको राजीनामा स्वीकृत। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाए अनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 11 पुगेको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल संख्या 1674 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 1044 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म संक्रमितहरूको कुल संख्या 2,46,694 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 12,148 पुगेको छ। पछिल्लो 24 घण्टामा 1,271 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै हालसम्म निको हुनेको संख्या 2,32,872 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 7,414 जनाको PCR परीक्षण भएको छ, जस अनुसार हालसम्म 18,20,618 जनाको PCR परीक्षण सम्पन्न भएको छ। हालसम्म 12,148 जना आइसोलेसनमा छन् भने 519 जना क्वारेन्टिनमा रहेका छन्। नेपालमा कोरोना संक्रमणको दर घट्दो क्रममा छ। पछिल्लो समय संक्रमित र निको हुनेको दर बढेसँगै तथ्याङ्कमा कोरोना संक्रमणको दर घटेको हो। संक्रमित मुलुकको सूचीमा विश्वभर 33औं स्थानमा पुगेको नेपाल अहिले 40औं स्थानमा छ। तथापि यो अवस्थालाई चिकित्सक र स्वास्थ्य विज्ञहरूले ढुक्क हुने अवस्था नभएको बताउँछन्। पुष्कर खतेवडाको रिपोर्ट। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या घट्दै गएको छ। कुनै समय दैनिक 5,700 भन्दा बढी संक्रमितको संख्या पुगेको नेपालमा अहिले पनि 1,000 आसपासमा थपिने गरेका छन्। विश्वभर कोरोना संक्रमित निको हुने दर 69.54% पुग्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा सार्वजनिक तथ्याङ्क अनुसार नेपालमा भने शुक्रबारसम्म निको हुने संक्रमितको दर 94.40% पुगेको छ। तर जनस्वास्थ्यविदहरू भने मन्त्रालयद्वारा सार्वजनिक तथ्याङ्कमा घटे जस्तै कोरोनाको संक्रमण दर नघटेको बताउँछन्। जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेका अनुसार अहिले अस्पतालको जनरल बेड खाली भइरहँदा आइसियु र भेन्टिलेटर भने प्याक छ। यसको इम्प्याक्टमा के छ भने अहिले हस्पिटलमा तपाईँले नर्मल बेड हेर्नुभयो भने खाली छन् र आइसियु र भेन्टिलेटर चाहिँ प्याक छ। यसरी चाहिँ नेपालमा दिनमा चाहिँ 5-6 हजार संक्रमित भेटिँदाखेरि करिब त्यो बेलामा चाहिँ भेन्टिलेटरलाई 300-400 हाराहारी हुन्थ्यो भने अहिले पनि 400 हाराहारीमा चाहिँ आइसियुमा चाहिँ बिरामी छ, भेन्टिलेटरमा चाहिँ 100 हाराहारी बिरामी छ। भनेपछि गम्भीर हुनेको संख्या चाहिँ घटेको चाहिँ छैन। डाक्टर पाण्डेको विचारमा सहमत छन् संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार अहिले सर्वसाधारणहरू परीक्षणमा रकम खर्च हुने र परीक्षण गर्दा कामकाजमा असर पर्छ भनेर नआउने, घरमा नै बस्ने भएकाले कोरोनाको संक्रमण दर घटेको देखिएको हो। पछिल्लो समयमा चाहिँ टेस्ट गर्नलाई अब अहिले पनि अब पैसा चाहिन्छ, किन भन्दाखेरि के छ उसँग ज्वरो 100 डिग्री फरेनहाइट हुनु पर्यो। अब त्यो खालको अवस्था चाहिँ मैले त्यसरी आएको देख्दिनँ, किन भन्दाखेरि उनीहरू सामान्यतः एकदम अप्ठ्यारो भयो भने अस्पतालले भर्ना हुने अथवा होम आइसोलेसनमा टेस्ट गरेर बस्ने गरेका छ। ती व्यक्तिहरू चाहिँ अब यहाँ अब आउँदाखेरि चाहिँ त्यो
लक्षण नहुँदाखेरि चाहिँ अब कतिपयको आर्थिक अभाव अथवा पैसाको कारणले गर्दाखेरि चाहिँ नगरेर फर्किरहेको अवस्था पनि छ र भने अब त्यस्तै कतिपयले चाहिँ आफ्नो व्यापार व्यवसायहरू गरिरहेको अवस्था छ र यदि केही गरी चाहिँ ठिकै छु म किन गर्ने अथवा गऱ्यो भने फेरि अरू थप 14 दिन बस्नुपर्ने हो, त्यसले गर्दाखेरि चाहिँ मेरो दैनिकीमा समस्याहरू आउन सक्छ भनेर चाहिँ अब हेर्छु म भनेर बसिरहेको अवस्था पनि छन्। हुन त गत असोज 28 गते 68.8%, कार्तिक 9 मा 70.6%, कार्तिक 16 गते 77.6% र कार्तिक 26 गते 80% सम्म निको भएको संक्रमितको दर शुक्रबार भने 94.40% मा आइपुगेको छ। यसैबीच सरकारले अहिले एन्टिजोन टेस्टबाट कोरोना परीक्षण गर्दै आएको छ। तर डाक्टर पाण्डे सरकारले गर्दै आएको एन्टिजोन टेस्टमा 10% संक्रमण पुष्टि भएको भन्दै यो नतिजा पीसीआर भन्दा ठूलो भएको बताउँछन्। हामीले चाहिँ के विश्लेषण हुँदैन भने सरकारले एन्टिजोन टेस्ट गर्यो, त्यो टेस्टमा चाहिँ सर्वाधिक 10% चाहिँ पोजिटिभ थियो। त्यो एन्टिजोन टेस्ट भनेको त्यो बेला चाहिँ यस्तो बाटोमा हिँडिरहेको मान्छेहरू बोलाएर गरेको टेस्ट थियो, कुनै संक्रमण फैलिएको समुदायमा गरेको टेस्ट थिएन। त्यसले गर्दाखेरि बाटोमा हिँडिरहेको मान्छेहरूलाई टेस्ट गरेर 10% पोजिटिभ देख्नु भनेको त्यो असाध्यै धेरै चाहिँ पोजिटिभ रेट हो। यो हिसाबले के गर्न सकिन्छ भने जस्तो चाहिँ खास गरेर काठमाडौँ उपत्यका लगायत विभिन्न किसिमको सहरी क्षेत्रमा सरकारले समुदायमा पूर्ण मात्राबाट समुदायमा ठुलो सङ्ख्यामा चाहिँ टेस्ट गर्यो भने हामीहरूको चाहिँ कति प्रतिशत सङ्क्रमणको दर छ भन्ने कुरा पत्ता लाग्थ्यो। यता डाक्टर पुनका अनुसार पछिल्लो समय कोरोना संक्रमण हुँदा देखिने लक्षणसँग मिल्दोजुल्दो लक्षण देखिए पनि घरमै बस्नेको संख्या बढेकाले संक्रमितको दर घटे नघटेको थाहा पाउन समुदाय स्तरमा एन्टिबडी टेस्ट गरेर मात्र भन्न सकिने बताउँछन्। यो हाम्रो समुदायमा चाहिँ एन्टिबडी टेस्ट गरौँ। एन्टिबडी टेस्ट भनेको चाहिँ संक्रमण भइसकेको कतिपय मानिसहरूलाई थाहा पाइ नपाई संक्रमण भइसकेको अवस्था होला र लामो समयदेखि तीव्र गतिमा यो संक्रमण फैलिएको हुनाले चाहिँ कतै धेरैभन्दा धेरै मान्छे संक्रमित भइसकेको हो कि अब त्यो साथै नै अब पीसीआरले त सक्रिय अथवा भाइरस चाहिँ शरीरमा छ भने मात्र पत्ता लगाउने भयो। अब त्यो नदेखेर चाहिँ उसको शरीरमा चाहिँ संक्रमण भइसकेपछि जुन विकसित हुने एन्टिबडीहरू छ कि त्यो हेर्न पाएको भए चाहिँ सायद हो साथै नै अब संक्रमितको संख्याहरू चाहिँ बिस्तारै घटेको होला, किनभने धेरैभन्दा धेरै संक्रमित भइसक्यो भनेर चाहिँ एक प्रकारको अनुमान गर्न सहज हुन्थ्यो। मन्त्रालयले शुक्रबार जारी गरेको तथ्याङ्क अनुसार नेपालमा 1044 संक्रमित थपिएका छन्। त्यस्तै हालसम्म मृत्यु हुने संक्रमितको संख्या 1674 पुगेको छ। कुनै बेला 5-6 हजार हाराहारीमा संक्रमित थपिने नेपालमा घटेको तथ्याङ्कमा ढुक्क भएर हिँड्नुभन्दा अझै पनि कोरोनाको जोखिम कायमै छ भनेर यसबाट सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। सुदूरपश्चिम प्रदेशमा करिब 80% व्यक्ति कोरोना मुक्त भएका छन्। प्रदेशमा 12,000 बढी संक्रमित रहेकोमा करिब 10,000ले कोरोना जितेका छन्। संक्रमितको संख्या 12,000 पुगिरहँदा मृतकको संख्या पनि 44 पुगेको छ। हालसम्म कोरोना जित्नेको संख्या हेर्दा कोरोनाको त्रास घटे पनि अहिले भइरहेको भिडभाड तथा भोज भतेरले संक्रमण बढ्न सक्ने चिकित्सकको दाबी छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। मङ्सिर 25 गतेसम्मको तथ्याङ्क हेर्दा सुदूरपश्चिम प्रदेशमा कोरोना जित्नेहरूको संख्या करिब 80% पुगेको छ। प्रदेशमा हालसम्म 12,000 कोरोना संक्रमित पुग्दासम्म करिब 10,000 को हाराहारीमा संक्रमण मुक्त भइसकेका छन्। हालसम्म सबैभन्दा बढी कैलालीमा 4,941 जनामा कोरोना पुष्टि भएको छ भने संक्रमण मुक्त हुनेको संख्या 4,265 छ। 22 जनाले भने कोरोनाकै कारण ज्यान गुमाइसकेका छन्। अछाममा 1,381 जनामा संक्रमण हुँदा 1,148 जनाले कोरोना जिते भने 2 जनाको मृत्यु भएको छ। यस्तै डोटीमा 1,368 मा संक्रमण पुष्टि हुँदा 1,200ले कोरोना जितेका छन् भने 1 जनाको मृत्यु भएको छ। कञ्चनपुरमा 1,329 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 1,157 जना कोरोना मुक्त भएका छन् र 6 जनाको मृत्यु भएको छ। बझाङमा 496, बैतडीमा 496, डडेलधुरामा 593, दार्चुलामा 332 र बाजुरामा 490 जनामा कोरोना पुष्टि भएको थियो। संक्रमण हुनेमा बढीजसो 20 देखि 30 वर्ष उमेर समूहका रहेको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले जनाएको छ।
कोरोना संक्रमण बढिरहे पनि यहाँका व्यक्तिको रोग प्रतिरोधात्मक क्षमता बलियो भएकै कारण संक्रमण मुक्त हुनेको संख्या पनि बढेको चिकित्सकहरू बताउँछन्। मान्छेहरू तपाईँ बाहिरतिर भिडभाड नभए पनि क्लोज रूममा बन्द कोठाहरूमा अनि हस्पिटलभित्र अनि ठुल्ठुलो अब उद्योगमा र विभिन्न सामाजिक कार्यक्रम अनि पब्लिक स्पेसहरूमा पनि भिडभाडहरू बढ्न सक्ने सम्भावना चाहिँ छ, जसले गर्दा सङ्क्रमणको दर चाहिँ अब नबढ्ला भन्न सकिँदैन। सरकारले आवश्यक सावधानी अपनाएकै कारण संक्रमणले भयावह अवस्था सिर्जना नगरेको सरकारको दाबी छ। तर मानिसहरूले अहिले आवश्यक बस्ने उपाय समेत नअपनाइदिँदा संक्रमण बढ्ने खतरा उत्तिकै रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। खतराबाट बस्न सबैको भूमिका उत्तिकै रहनुपर्नेमा सरकारको जोड छ। जुन अहिले मास गेदरिङ गर्ने कुराहरू चाहिन्छ यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ, तब मात्रै हामी जोखिमलाई घटाउन सक्छौँ। होइन भने सामाजिक सांस्कृतिक र यो सामाजिक र राजनीतिक क्रियाकलापहरू यही तरिकाले हुलहालमा भिडभाडमै गर्न लाग्यौँ भने सडकमा यस्तै तरिकाले भिड हुने, आमसभाहरूमा भिडभाड हुने, बिहे व्रतबन्धहरूमा यसरी गर्ने भिडभाड हुने हो भने यो चाहिँ कोरोनाको सङ्क्रमण दर चाहिँ अझ बढ्छ र यसले चाहिँ भोलिको दिनमा नराम्रो स्थिति ल्याउन सक्ने चाहिँ सम्भावना हुन्छ। त्यसैले समयमै सजग र सतर्कता अपनाउनु सबैले चाहिँ गर्नुपर्ने हुन्छ, सबै नागरिकको कर्तव्य पनि। पश्चिममा कोरोनाबाट मुक्त हुनेको संख्या बढेसँगै सरकारले खुसी व्यक्त गरे पनि दिनानुदिन कोरोनाबाट मृत्यु भएका खबरले चिन्तित हुनुपर्ने अवस्था छ। होम आइसोलेसनमै बसेका कोरोना संक्रमितको मृत्यु भइरहँदा प्रदेशमा आइसियु भेन्टिलेटरकै अभाव छ। यसतर्फ पनि सरकारको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। गुणस्तरहीन मास्कको प्रयोगले अनुहारको छालामा विभिन्न समस्या देखिन सक्ने भन्दै गुणस्तरयुक्त मास्क मात्र प्रयोग गर्न चिकित्सकले सुझाएका छन्। कोरोना संक्रमणबाट बच्न मानिसहरूले मास्क लगाउनै पर्ने अवस्था रहेको र मास्कको धेरै माग हुँदा कम गुणस्तरको मास्कको प्रयोगले अनुहारको छालामा समस्याहरू देखिन सक्ने छाला तथा सौन्दर्य विशेषज्ञ डाक्टर धर्मेन्द्र कर्णले बताउनुभयो। उहाँले बजारमा पाइने कतिपय मास्कहरूमा 3 तह पनि नहुने गरेको र मास्कमा हुने तह नरम र गुणस्तरीय नभएको पनि बताउनुभयो। डाक्टर कर्णले गुणस्तरहीन मास्कको प्रयोगले मानिसको अनुहारमा एलर्जी हुने, ओठ सुक्खा हुने, मास्क लगाएको भागमा रातो हुने, मास्क अड्काउँदा कानमा दुखाइ बढ्ने, डन्डीफोर आउने लगायतका समस्या हुने बताउनुभयो। कोरोना संक्रमणबाट बच्न मास्क अनिवार्य हुने भए पनि अनुहारको छालाको लागि धेरै समय मास्क लगाउनु उपयुक्त नहुने डाक्टर कर्णले बताउनुभयो। कोरोनाको कहर आउनुभन्दा अगाडि हामीले लाउँथ्यौँ मास्क, तर साधारण सर्जिकल मास्क 1 घण्टा 2 घण्टा लाउँथ्यौँ। हामी डाक्टर चिकित्सक कर्मीहरू चाहिँ 1 घण्टा वा अपरेसन हुँदैछ मात्रै लाउँथ्यौँ, त्यसो टाल्दैनौँ। अहिले त हामी के गर्छ, घन्टौँ लाउनुपर्छ। घरबाट निस्क्यौँ मास्क, बिरामीहरू मास्क लगाएर, बाहिर निस्क्यौँ मास्क लगाएर, जसले गर्दा के भइरहेछ भन्दाखेरि धेरै बेरसम्म भयो र त्यो मास्क चाहिँ कति दिन युज गर्ने हामीले अब अहिले त सहज पनि भयो। बिचमा चाहिँ एकदम मास्कको क्राइसिस थियो, नपाउने पाए पनि गुणस्तरहीन विभिन्न किसिमको मास्क लोकल मार्केटमा, त्यसमा क्वालिटी छैन। त्यो मास्कको मेटेरियलले गर्दा पनि समस्या धेरै भयो। डाक्टर कर्णले सम्भव भएसम्म कटनको 3 तह भएको मास्क प्रयोग गर्न सुझाव दिनुभयो। उहाँले बालबालिकाहरूलाई बढी कस्टिलो मास्क लगाइदिँदा उनीहरूको कान पाक्ने समस्या समेत देखिने भएकाले मास्क लगाउँदा विशेष ध्यान दिन आग्रह गर्नुभयो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठले समितिले दिएको निर्देशन सरकारले पालना गर्नै पर्ने बताउनु भएको छ। समितिले दिएको निर्देशन विपरीत सरकारले प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेललाई प्रहरी अतिरिक्त महानिरीक्षकमा बढुवा गरेपछि समिति सभापतिले यस्तो बताउनु भएको हो। सभापति श्रेष्ठले जनताप्रति उत्तरदायी हुन पनि सरकारले समितिका निर्देशनहरू पालना गर्नुपर्ने बताउनुभयो। गरेका काम कारबाहीहरू सरकारलाई प्रतिनिधि सभाप्रति जवाफदेही र जिम्मेवार बनाउने काम चाहिँ समितिको हो
र समितिले सधैँभरि सरकारले चाहिँ गरेका काम कारबाहीहरूको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र त्यस अनुसारले चाहिँ सरकारलाई आवश्यक राय, सल्लाह, सुझाव र निर्देशन दिने गर्दछ। दिएका निर्देशनहरू चाहिँ पालना गर्नु सरकारको दायित्व हुन्छ। पूर्व सचिव मुकुन्द शर्माले भने कुनै पनि समितिले दिएका निर्देशनहरू सरकारले पालना गरेको नगरेको भन्ने सम्बन्धमा समिति आफैले कार्य प्रगति मूल्याङ्कन गरी संसद समक्ष पेश गरी छलफल गराउन सक्नुपर्ने बताउनुभयो। तर सरकारले कुनै निर्देशनहरू कार्यान्वयन नगरेमा समितिका सभापतिहरू विभिन्न मिडियामा कुरा उठाउने, तर नियमावलीले दिएको प्रावधान अनुसार कार्य प्रगति मूल्याङ्कन गरेर संसदमा छलफल गराउन नसक्दा समितिका निर्देशनहरूलाई सरकारले बेवास्ता गरेको बताउनुभयो। सदन समक्ष लगेर सम्बन्धित मन्त्रालय, सम्बन्धित मन्त्री, सम्बन्धित प्रधानमन्त्री कोर्सको कुरा हो, त्यसलाई सदनमा छलफल गराउन सक्नुपर्छ र गर्नुपर्छ। त्यो कुनै पनि निर्णय कार्यान्वयनमा नजाँदाखेरि किन गएन भन्ने कुराको जानकारी लिनको लागि, कार्य प्रगति मूल्याङ्कन गर्नुको लागि पनि समितिको बैठक निरन्तर रूपमा त्यो विषयमा बसेर एउटा निकोलमा पुग्नुपर्छ जस्तो मलाई लाग्छ। समितिले प्रहरी अतिरिक्त महानिरीक्षकको दरबन्दी थप गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न गत बुधबार निर्देशन दिएको थियो। गृहमन्त्री थापालाई निर्देशन दिएको भए पनि सरकारले बिहिबार प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेललाई प्रहरी अतिरिक्त महानिरीक्षकमा बढुवा गरेको छ। समितिको बैठकमा अधिकांश सांसदहरूले गलत विधिबाट निर्णय भएको भन्दै खारेज गर्न निर्देशन दिनुपर्ने बताएपछि कार्यान्वयन गर्न समितिले निर्देशन दिएको थियो। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएका अनियमितताबारे छलफल गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई बोलाउने भएको छ। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतका निकाय र नेपाली सेना मार्फत स्वास्थ्य सामग्री ल्याउँदा भएका अनियमितताका विषयमा समितिले स्वास्थ्य मन्त्री ढकालसँग छलफल गर्ने भएको हो। त्यसका लागि आगामी बैठकमा स्वास्थ्य मन्त्री ढकाललाई बोलाउने तयारी भइरहेको समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले बताउनुभयो। समितिले यसअघिका बैठकमा पनि मन्त्रालयले खरिद प्रक्रिया पूरा नगरिकन ओम्नी समूह मार्फत स्वास्थ्य सामग्री खरिद गर्न लागेको भन्दै अध्ययन सुरु गरेको थियो। तर लामो समय बैठक नै नबस्दा यो विषयमा समितिले छलफल गर्न सकेको थिएन। कहाँबाट भएका खरिद प्रक्रियाको बारेमा पनि हामी छानबिन गरिरहेका छौँ। यी कुराहरूलाई मिहिन ढङ्गले अध्ययन गर्दै आगामी समितिको बैठकहरूमा पेश गर्नको लागि सचिवालयले काम गरिरहेको अवस्था छ। अब स्वास्थ्य सामग्रीसँग सम्बन्धित कुरालाई लिएर अघिल्ला बैठकहरूले चाहिँ अन्तिम बैठकको रूपमा मान्य सदस्यज्यूहरूले सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूलाई आमन्त्रण गर्ने गरी निर्णय भएको थियो। त्यसैले अब आउने बैठकमा मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूलाई आमन्त्रण गरेर हामी छलफल गर्ने क्रममा चाहिँ अहिले व्यवस्थापन गरिरहेका छौँ। त्यस्तै समितिको बैठक लामो समय नबस्दा उजुरीको सङ्ख्या पनि बढेको छ। अहिलेसम्म 1 दर्जन बढी उजुरी परेको पनि सचिव पाण्डेले बताउनुभयो। विशेष गरी सार्वजनिक खरिद ऐनलाई कार्यान्वयन गर्ने सिलसिलामा भएका अनियमितताका कुराहरूलाई लिएर उजुरी परेका छन्। सडक निर्माण, विद्युत प्राधिकरण मार्फत हुने ठेक्काको विषय लगायतका विषयमा उजुरी परेको छ। लेखा समितिमा विशेष गरी अन्य निकायहरूमा उजुरीहरू नलागेपछि र आफ्नो न्यायिक उपचार नपाइसकेपछि विभिन्न स्रोत माध्यमबाट चाहिँ आम जनताहरूले आफ्नो पीर मर्काहरू चाहिँ सुनाइ होस् भनेर सार्वजनिक लेखा समितिलाई विश्वास गरेर उहाँले निवेदन दिने गर्नुहुन्छ। यसरी निवेदन दिने क्रममा विशेष गरी सार्वजनिक लेखा समितिमा अहिले हामी कहाँ 12-13वटा उजुरीहरू चाहिँ अहिले छानबिनकै क्रममा रहेको छ। विभिन्न विकास निर्माणका कामहरू जस्तै सडक निर्माणसँग सम्बन्धित टेन्डर प्रक्रिया, त्यसै गरी नेपाल विद्युत प्राधिकरणबाट भइरहेको चाहिँ विभिन्न ठेक्का प्रक्रियाहरूमा चाहिँ भएका अनियमितताहरूको बारेमा चाहिँ सम्बन्धित पीडितहरूले उजुरी दिनुभएको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सम्बन्धमा उपसमितिले अध्ययन गरेको विषयमा समेत आगामी बैठकमा छलफल गर्ने तयारी गरिएको पनि पाण्डेले बताउनु भएको छ।
राष्ट्रवादी नागरिक समाजले राज संस्था पुनर्बहालीको माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। समाजले आज काठमाडौँको शान्ति बाटिकामा राज संस्था पुनर्बहालीको माग गर्दै प्रदर्शन गरेको हो। राजतन्त्र पुनर्बहाली गर्न ज्ञानेन्द्र शाहलाई नारायणी दरबारमा भित्राउन समावेशी राज्य सत्ता सहितको समृद्ध नेपाल बनाउन प्रदर्शन गरिएको समाजले जनाएको छ। त्यस्तै धार्मिक स्वतन्त्रता सहित हिन्दू, बौद्ध, किराँत अधिराज्य नेपाल कायम राख्नका लागि राजावादी प्रदर्शन गरिएको समाजले जनाएको छ। नेपालका राजनीतिक दलका कारण मुलुक धराशायी हुँदै गएको र भ्रष्टाचार बढ्दै गएको भन्दै अब देशमा राज संस्था पुनर्बहाली ढिलो भए झन समस्या थपिने प्रदर्शनमा सहभागीहरूको भनाइ छ। पछिल्लो समय राजावादीहरूले देशैभरि नै प्रदर्शन गर्दै आएका छन्। राज संस्थाको माग गर्दै तनहुँको दमौलीमा मोटरसाइकल र्याली गरिएको छ। राज संस्था तथा हिन्दू राज्यका पक्षधर युवाहरूको एक समूहले दमौली स्थित अनसन चौताराबाट सुरु गरेको र्यालीमा सयौंको संख्यामा युवाहरूको सहभागिता थियो। तनहुँको दमौली, दुलेगौडा, डुम्रे, थर्पु लगायतका बजार क्षेत्रबाट आएका युवाले नेपालको झण्डा बोकी राज संस्थाको पुनर्बहाली, हिन्दू राज्यका पक्षमा नारा लगाएका थिए। अधिकांश युवाको सहभागिता रहेको उक्त र्यालीमा संघीयताको खारेजीको पनि माग गरिएको थियो। दमौली स्थित अनसन चौतारीबाट सुरु र्याली बजारका विभिन्न भाग भातगाउँ हाई स्कुल टार हुँदै दमौलीमा आएर टुङ्गिएको थियो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि बिना दर्ता सञ्चालनमा रहेका नवलपुरका 14वटा क्रसर उद्योग स्थानीय प्रशासनद्वारा बन्द, प्रक्रिया र मापदण्ड विपरीत रहेको पुष्टि। जनतासँगको प्रतिबद्धता अनुसारका केही परियोजना सुरु गर्न नसकेको काठमाडौँका मेयर शाक्यद्वारा स्वीकार, विरोध र विवादका कारण सम्भव नभएको जिकिर। र कैलालीमा क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गतका सडकको निर्माण कार्य सुरु, धनगढी उपमहानगरपालिकालाई स्मार्ट सिटीको रूपमा विकास गरिने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। दर्ता नभई सञ्चालनमा रहेका पूर्वी नवलपरासीका 14वटा बालुवा प्रशोधन उद्योग सिल गरिएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा मात्र दर्ता गरी स्थानीय तह, साना तथा घरेलु उद्योगमा दर्ता नगरी सञ्चालन गरिएका प्रशोधन उद्योगमा सिल गरिएको हो। नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। पूर्वी नवलपरासीमा बिना दर्ता सञ्चालनमा रहेका 14वटा बालुवा प्रशोधन केन्द्र सिल भएका छन्। पिनै त्रिवेणी गाउँपालिकाभित्र बिना दर्ता सञ्चालनमा रहेका 12वटा बालुवा प्रशोधन केन्द्र सिल भएका हुन्। महावीर बालुवा प्रशोधन उद्योग, एमके नेचुरल वाशिङ प्लान्ट, जयगुरु गणेश कन्स्ट्रक्सन वास प्लान्ट, ज्यामिरे बालुवा प्रशोधन प्रणाली, नवबुद्ध सप्लायर्स एन्ड स्यान्ड प्रोसेसिङ प्रणाली, विनय सर्दी कन्स्ट्रक्सन एन्ड गिटी बालुवा प्रशोधन प्रणाली, दृष्टि कन्स्ट्रक्सन एन्ड गिटी बालुवा प्रशोधन प्रणाली, एसजी बालुवा प्रशोधन केन्द्र, सुनटाँडी बालुवा प्रशोधन केन्द्र, बिन्दवासिनी बालुवा प्रशोधन तथा निर्माण प्रणाली, भैरव बाबा प्रशोधन उद्योग प्रणाली र विनय बालुवा प्रशोधन सिल गरिएको छ। यसअघि हुप्सेकोटको देउराली बालुवा प्रशोधन तथा निर्माण सामग्री उद्योग र कावासोतीको भोलेबाबा बालुवा प्रशोधन उद्योगमा सिल गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सबै पालिकामा गरेर 12वटा क्रसर उद्योग दर्ता भएका छन्। 24वटा बालुवा प्रशोधन उद्योग दर्ता भएका र 14वटा हालसम्म चाहिँ 14वटा चाहिँ बालुवा प्रशोधन उद्योग चाहिँ रितपूर्वक दर्ता नभएका, कम्पनी दर्ता भएका र चाहिँ उद्योगमा घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता नभएका त्यस्ता किसिमका भेटिएका छन्। 2टा पालिकामा अनुगमन गर्न बाँकी 14वटालाई चाहिँ हामीले चाहिँ कतिपयको चाहिँ विद्युत चाहिँ लाइन चाहिँ निकालेर बन्द गरिएको छ, कतिपयलाई चाहिँ सिल चाहिँ सबैलाई गरिएको छ। जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय, स्थानीय जनप्रतिनिधि, आन्तरिक राजस्व कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, विद्युत कार्यालय, साना तथा घरेलु उद्योग कार्यालय लगायतको टोलीले संयुक्त रूपमा अनुगमन गरेको हो। अनुगमनको क्रममा 12वटा क्रसर उद्योग र 24वटा बालुवा प्रशोधन उद्योग दर्ता भएर सञ्चालनमा रहेको र 14वटा प्रक्रिया पूरा नगरेको पाइएको प्रशासनले जनाएको छ। अनुगमन टोलीले दर्ता भएर सञ्चालनमा रहेको क्रसर उद्योग तथा बालुवा प्रशोधन उद्योगहरू मापदण्ड अनुसार सञ्चालन रहे नरहेको, भ्याट बिल नियमित काटे नकाटेको, नक्कली बिल काटे नकाटेको समेत अनुगमन गरेको छ।
उद्योगमा स्टक रहेको नदीजन्य सामग्री स्टक प्रमाणित गर्न सम्बन्धित पालिका मार्फत पत्र समेत पठाइएको छ। कम्तीमा जुनसुकै चिज पनि त दर्ताबाट प्रक्रिया सुरु हुन्छ नि त, त्यो चिज पनि नगरे हुँदाखेरि त्यहाँनिर करेक्टिभ मेकानिजम पनि हो। अनि अर्को हजुरले भन्नुभयो भ्याट र उसको फ्रडको कुराहरू होइन। अब ठ्याक्कै भ्याटमै हामी प्रवेश गर्दैनौँ, तर पनि हामीले ट्याक्सकै त्यहाँको जिम्मेवार अफिसरलाई नै हामीले लिएर जाँदाखेरि चाहिँ एउटा क्रसर उद्योगमै त्यो भ्याट बिल चाहिँ छ भन्नुभयो, हेरिसकेपछि त्यो भ्याट चाहिँ जो नक्कली बिल हो भनेर उहाँले त्यो त्यहाँ भरपाई गराएर त्यो कागजात ल्याउनु भएको छ। सरकारले क्रसर उद्योग र बालुवा प्रशोधन केन्द्रलाई मापदण्ड ल्याएर करको दायरा ल्याउनका लागि गरेको प्रयासमा यहाँका सरकारी कार्यालयका प्रमुख, स्थानीय जनप्रतिनिधि, सुरक्षा निकायले गरेको चुनौतीपूर्ण प्रयास सराहनीय छ। यी सबैलाई कानुनी दायरामा ल्याउन स्थानीय सरकारले प्रभावकारी भूमिका खेल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सभाकी उपसभामुख निर्मला बडाल जोशीले पीडितलाई न्याय दिलाउने काममा ढिलाइ गर्न नहुनेमा जोड दिनु भएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक दार्चुलाले आयोजना गरेको मानव अधिकार वर्ष पुस्तक सन् 2020 को पूर्व समीक्षा बैठकमा भौगोलिक विकटताका बावजुद पीडितलाई न्यायका लागि सदरमुकाम आउने बाध्यताको अन्त्य गर्नुपर्ने बताउनुभयो। पानी लगायत थुप्रै ती सबै अधिकार हुँदाहुँदै पनि नपुगेको अवस्था छ। त्यस्तो कुराहरू सबै डेटाहरू सङ्कलन गर्न पायो भने हामीलाई पनि भोलिको दिनमा राजनीतिक क्षेत्रमा जो हामी लागेका छौँ अथवा हामी सबै कार्यक्रम गर्दाखेरि सबैको चाहिँ सामूहिक समग्र अन्तर्क्रिया हुँदा आफ्नो आफ्नो क्षेत्रमा राजनीतिक क्षेत्रमा काम गर्ने राजनीतिको त्यो डेटाहरू आफूलाई मनन गर्छ। स्वास्थ्य क्षेत्रमा काम गर्नुहुनेले विज्ञहरूले त्यस्तो हुन्छ। घरेलु हिंसाका घटनाहरूमा मिलेमत्तो हुने बताउँदै उपसभामुख जोशीले हिंसा अपराधका घटनामा पीडितले न्याय र पीडकलाई सजाय हुनुपर्ने बताउनुभयो। कार्यक्रममा जिल्ला न्यायाधीश लोकजङ शाहले गम्भीर प्रकृतिका बहुविवाह कार्यक्रममा बाल विवाह अन्त्य गर्न सबै एकजुट हुनुपर्ने बताउनुभयो। त्यो कुराले प्रमाणित गर्ने आधारहरू के छन्? सब प्रमाणहरू पनि तपाईले त्यतिकै विचार लागु भन्न तपाईले सूचना प्रकाशन गर्दै जाने भनेदेखि तपाईहरुको विश्वसनीयतामा कमी आउन सक्छ। समाजको विश्वास जित्नलाई सूचना संग्रह गर्ने सबै क्षेत्रको प्रत्येकलाई प्रमाणित गर्ने आधारहरू पनि सँगसँगै राख्नुपर्ने हुन्छ। कार्यक्रममा इन्सेक प्रतिनिधि नरेन्द्र सिंह कार्कीले सन् 2020 को जनवरीदेखि हालसम्म जिल्लामा सङ्कलन भएका मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाहरू समेटिएको प्रतिवेदन पेश गर्नुभएको थियो। बहुप्रतीक्षित क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गतका सडकहरूको निर्माण कार्य धनगढीमा सुरु भएको छ। लामो समयदेखि चर्चामा रहेको परियोजना सुरु भएपछि धनगढीवासी खुसी भएका छन्। धनगढी उपमहानगरपालिकालाई स्मार्ट सिटीको रूपमा विकास गर्ने कार्यक्रमको रूपमा यो परियोजनालाई लिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गतका सडकको निर्माण कार्य बिहिबारदेखि धनगढीमा सुरु भएको छ। धनगढी उपमहानगरपालिकालाई स्मार्ट सिटीको रूपमा विकास गर्ने कार्यक्रमको रूपमा यो परियोजनालाई लिएको छ। पहिलो चरणमा धनगढीमा 10.5 किलोमिटर सडक निर्माणको काम सुरु भएको हो। यो परियोजनाको धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओट र उपप्रमुख सुशीला मिश्र भट्टले क्याम्पस गेट चटकपुर सडकको शिलान्यास गरेसँगै सडक निर्माणको काम अगाडि बढेको हो। परियोजना सुरु भएसँगै आवाज जावातमा हुने समस्या अब हल हुने स्थानीयको अपेक्षा छ। विशेष गरी यो लामो प्रतीक्षापछि यो बाटोको काम अहिले अगाडि बढिरहेको छ। विशेष गरी एसियाली विकास बैङ्कको सहयोगमा जुन यो बाटो निर्माण भइरहेको छ यो करिब चाहिँ 10-15 वर्ष अगाडिदेखिको योजना हो र यो आज आएर चाहिँ अब शिलान्यास भएको छ र यो काम चाहिँ सहज रूपमा छिटो छरितो रूपमा सम्पन्न हुनुपर्छ भनेर आम सबै यहाँका चाहिँ नगरवासीहरूको चाहना छ र स्वाभाविक रूपमा यो छिटो मात्र होइन र गुणस्तरीय पनि हुनुपर्छ। यो धनगढी उपमहानगरपालिकामा यो क्षेत्रीय शहरी विकास योजना वर्षौँदेखि चर्चामा थियो। आज शिलान्यास हुँदैछ, रोडको काम सुरु हुँदैछ, यो खुसीको कुरा हो।
तर चाहिँ यो रोडलाई जसरी जो पहिले हाम्रो थियो चाहिँ यो 24 मिटर 30 मिटर तर अहिले यो घटाएर 24 मिटरलाई 16 मिटर 30 मिटरलाई 24 मिटरमा बनायो। त्यसले त साँच्चीकै यो त्यति राम्रो जस्तो होइन। त्यही पनि नहुनुभन्दा चाहिँ केमा राम्रो भन्छन्। तर यो सहर बन्यो, यसको लागि चाहिँ हाम्रो खुसीको कुरा हो। एसियाली विकास बैंकको सहयोगमा सञ्चालन भइरहेको क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत धनगढी उपमहानगरपालिकामा 42 किलोमिटर सडक विस्तारका लागि 2015मा सम्झौता भएको थियो। सम्झौता भएको लामो समय हुँदा पनि सडक निर्माणको काम अगाडि बढ्न सकेको थिएन। अब नियमित रूपमा काम हुने जनप्रतिनिधिको विश्वास छ। महानगरपालिकामा 6 वर्षदेखि कहिले सुरु हुन्छ भन्दै मलाई के लागेको थियो भने अब कार्यकाल पनि सकिन्छ क्या जस्तो भन्ने सम्बन्धमा पुगिसकेको थिएँ। तर आज म एकदमै खुसी छु, किनभने सुरुदेखि संयन्त्रमा हुँदा पनि म यो उसको यो शहरी विकासको यो आरयुटिपीसँग रिलेटेड टिमको संयोजक म नै थिएँ जो म संयन्त्रमा बस्दा। र आज त्यो कार्यक्रम शिलान्यास हुँदै गर्दा एकदमै आफैदेखि भित्रबाट एकदम खुसी भएको छु र यो कार्यक्रम निरन्तर सञ्चालन हुनेछ। यहाँका नगरवासीले पूर्ण रूपमा सहयोग र समर्थन गरेको खण्डमा अब हामी 1.5 महिनाभित्रमा लगभग फेरि 15 किलोमिटर बराबरको हामी टेन्डर निकाल्ने तयारी गर्दैछौँ। पहिलो चरणमा ठेक्का पाएको कार्यका कन्स्ट्रक्सनले 7 वटा सडक निर्माण गर्नेछ, जस अन्तर्गत गुल्मा चर्च रोड 2007 मिटर, धनगढी मेन रोड ट्राफिक चौराहादेखि कैलानी नाला 1380 मिटर, हुलाकी सडक क्याम्पस रोड जाखोरताल 700 मिटर, क्याम्पस रोड चटकपुर 3650 मिटर, धनगढी खुटिया स्याउले रोड 870 मिटर, मालपोत रोड 430 मिटर र हसनपुर रोड 1150 मिटर स्तरीय सडक बन्नेछ। धनगढी क्याम्पस चटकतालको 700 मिटर, त्यस्तै गरी धनगढी खुटियाको चाहिँ 870, मालपोत रोड 430, हसनपुर रोड 1150 मिटर, जम्मा हाम्रो 10.2 किलोमिटरको हाम्रो बाटो छ। यसमा नारी निर्माण दुवैतिर भएको हुनाले 22 किलोमिटरको नारी निर्माण, फुटपाथ 20 किलोमिटर र साइकल लेन 13 किलोमिटर छ। यसरी हेर्दाखेरि हामीले अहिले अरू बाटो बनेको भन्दा हामीले अहिले बनाइरहेको बाटो अवश्य नै हाम्रो सहरसँग सडक क्षेत्राधिकारभित्र पर्ने संरचना घर धनीले आफै धमाधम भत्काउन थालेका छन्। कतिपय जिल्लामा सडक विस्तारका क्रममा मुआब्जा माग्दै मुद्दा मामिला हुने घटना बढिरहेका बेला धनगढीवासी आफै संरचना भत्काउन जुटेका हुन्। विकास निर्माणमा स्थानीयको यो चासोलाई उचित सम्बोधन गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। गाउँमै खानेपानी योजना आएपछि सिराहाको धनगढीमाई नगरपालिका 14 अम्बासका स्थानीय खुसी भएका छन्। खानेपानी आयोजनाले 2 किलोमिटर टाढाबाट पानी बोक्नुपर्ने बाध्यता हटेको छ। 23 घर परिवारको लागि नगरपालिकाको 7,19,000 आर्थिक लगानी तथा लेबर संस्थाको 3,80,000 र 4 लाख स्थानीय जनश्रमदान गरी त्रिपक्षीय लगानीमा खानेपानी योजना बन्ने भएको हो। यो योजना आगामी 5 महिनाभित्र सम्पन्न हुनेछ। खानेपानी आयोजनाको उद्घाटन गर्दै धनगढीमाई नगरपालिकाका नगर प्रमुख हरिनारायण चौधरीले अब यो क्षेत्रमा खानेपानी समस्याको हल हुने बताउनुभयो। जीवनको लागि सबभन्दा महत्त्वपूर्ण पाटो हो। पानीले नै सबै कुराको चाहिँ निर्धारण गर्छ स्वास्थ्यलाई। पानी राम्रो चाहिँ भयो भने धेरै रोगलाई चाहिँ त्यसले चुनौती दिन्छ। त्यसकारणले शुद्ध पानी खाने हिसाबले पनि एउटा चाहिँ हामी खानेपानीको सानो आयोजना हामी चाहिँ त्रिपक्षीय ढङ्गले चाहिँ हामी सुरुवात गरेका छौँ। 14,000 लिटर अट्ने खानेपानी ट्याङ्की निर्माणले त्यस वरपरका 23 घर परिवारलाई घर घरमै जडान भइरहेको धाराबाट खानेपानी उपलब्ध हुनेछ। युगौँदेखि चल्दै आएको विवाह पञ्चमी यसपालि कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गर्दै परम्परागत रूपमा मात्रै मनाइने भएको छ। प्रत्येक वर्ष विवाह पञ्चमीको 2 साता अघिदेखि नै चहल पहल सुरु हुनेमा यस वर्ष विवाह पञ्चमी आउन 1 साता बाँकी रहँदा समेत कुनै रौनक
देखिएको छैन। यसपटक विवाह पञ्चमी पुष 4 गते शनिबार परेको छ। वर्षौंदेखि चल्दै आएको परम्परालाई यस वर्ष सीमित रूपमा मनाइने जनकपुर स्थित जानकी मन्दिरका महन्त रामतपेश्वर दास वैष्णवले जानकारी दिनुभयो। यसपटक विवाह पञ्चमीलाई सीमित रूपमा मनाउन सप्ताहव्यापी कार्यक्रम घोषणा गरिएको छ। मङ्सिर 29 गते जनकपुर धाम नगर दर्शन, 30 गते फुलबारी लीला, पुष 1 गते धनुषा यज्ञ, पुष 2 गते तिलकोत्सव, 3 गते मटकोर, 4 गते शुभ विवाह र 5 गते रामकलेवा विधि गरिनेछ। यसपटकको विवाह पञ्चमीमा भारतबाट जन्ती समेत नआउने जानकी मन्दिरका महन्त वैष्णवले बताउनुभयो। अयोध्याबाट आउने जयन्ती जुन थियो त्यसको कार्यक्रम यसपालि छैन। अब यही हामी राम मन्दिरबाट जयन्ती आउँछ, जानकी मन्दिरले रिसिभ गर्छ र सूक्ष्म रूपमा मनाउने चाहिँ एउटा सामाजिक रूपमा र प्रशासनिक रूपमा निर्णय भएको छ। विधि सबै हुन्छ, नगर दर्शन, अब फुलबारी लीला, धनुष यज्ञ, तिलक, मटकोर, विवाह, रामकलेवा विधि सप्तदिवसीय सबै हुन्छ। प्रचार प्रसार नगरिए पनि विवाह पञ्चमीमा लाखौं श्रद्धालुको जमघट हुने र कोरोना भाइरसको संक्रमणको जोखिम हुने भएको तथा असुरक्षाको वातावरण पनि सिर्जना हुने भएकोले यसको समन्वय गर्नका लागि सुरक्षा निकायलाई अनुरोध गरिएको समेत महन्त वैष्णवले जानकारी दिनुभयो। भगवान राम र सीताको विवाह भएको स्मरणमा प्रत्येक वर्ष विवाह पञ्चमी मनाउने गरिन्छ। पर्वतको महाशिलामा रहेको एसियाकै ठूलो ढुङ्गा क्षेत्रमा विभिन्न भौतिक संरचनाहरू निर्माण भइरहेका छन्। खेतको बीचमा एउटा विशाल ढुङ्गा छ जसको पुरानो नाम मेहल ढुङ्गा हो। महाशिला गाउँपालिकामा पर्ने यो ढुङ्गा एसियाकै ठूलो ढुङ्गा भएको स्थानीयहरूको दाबी छ। करिब 13 रोपनी क्षेत्रफलमा फैलिएको महाशिला ढुङ्गा पर्वत घुम्न आउने पर्यटकका लागि आकर्षणको केन्द्र बनेको छ। विगतमा प्रचार प्रसारको अभावका कारण यो ढुङ्गाको खासै चर्चा हुने गरेको थिएन। पर्वत सदरमुकाम कुस्माबाट 1.5 घण्टा सडक यात्रा गरेपछि महाशिला ढुङ्गा पुग्न सकिन्छ। मोटर बाटोको सुविधा पुगे पनि पर्यटकहरू भने खासै पुगेको पाइँदैन। तर अहिले गाउँपालिकाको पहलमा बाटो मर्मत, देवीका मूर्तिहरू निर्माण र होमस्टे सञ्चालन गरिएको छ। त्यस्तै महाशिला ढुङ्गालाई पर्यटकीय गन्तव्यको रूपमा चिनाउन महाशिला पर्यटन विकास समिति समेत गठन गरिएको छ। गण्डकी प्रदेश सरकारले महाशिलामा पूर्वाधार निर्माणका लागि 82 करोड रुपैयाँ बजेट विनियोजन समेत गरेको छ। यसबाहेक पानीको धारा निर्माणका लागि गण्डकी प्रदेश सरकारले 50 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ भने सोही योजना बमोजिम 108 धारा निर्माण सम्पन्न भइसकेको छ। मूर्ति हामीले कुदेर त्यो स्थापना गरेका छौँ। त्यसै गरी शौचालय निर्माण गरेका छौँ, सभा निर्माण गरेका छौँ भने महाशिला क्षेत्रमा चाहिँ अहिले चाहिँ प्रदेश सरकारको तर्फबाट भनौँ र प्रदेशको पर्यटन तथा वन बातुल मन्त्रालयबाट चाहिँ 108 धारा पनि त्यहाँ 50 लाख विनियोजन भएको थियो र त्यो मध्येबाट 108 धारा चाहिँ सम्पन्न भइसकेको छ र त्यसको एउटा चाहिँ करिब 82 करोडको चाहिँ हामीले डिपिआर पनि तयार गरेका छौँ। महाशिलाको एकीकृत पूर्वाधार निर्माणको लागि चाहिँ डिपिआर पनि तयार गरिसकेका छौँ। आन्तरिक र बाह्य पर्यटकका लागि महाशिला ढुङ्गा उत्कृष्ट गन्तव्य बन्न सक्छ। यसलाई उचित व्यवस्थापन गर्नका लागि गाउँपालिकाले काम गरिरहेको छ। गाउँपालिकाले 108 फिट अग्लो भगवान शिवको मूर्ति निर्माणको योजना समेत बनाएको छ। मूर्ति जुन 108 फिटको त्यो संसारकै ठुलो एउटा ढुङ्गामा हामीले कुद्दैछौँ। त्यो कुद्दै गर्दाखेरि चाहिँ त्यसको एउटा चाहिँ प्राकृतिक स्वरूपमा चाहिँ अलिकति संरचनामा चाहिँ रूपमा परिवर्तन हुन्छ कि भन्ने सन्दर्भमा साथीहरूले चाहिँ केही कुरा उठाउनु भएको छ। र प्राकृतिक वस्तुलाई नै हामीले चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको चाहिँ हानि नगरिकन त्यसको चाहिँ स्वरूपमा चाहिँ परिवर्तन नगरिकन हामीले निर्माण गर्ने हो। यहाँले हेर्नुभयो भने त्यो ढुङ्गा चाहिँ फुटाल्ने होइन, त्यो ढुङ्गामा रहेको केही भागमा चाहिँ हामीले चाहिँ कुदेर चाहिँ मूर्ति चाहिँ हामीले चाहिँ निकाल्ने हो। दीर्घकालीन योजना अनुसार महाशिला क्षेत्रभित्र शिला परिक्रमामा गर्नका लागि सिसाको पुल बनाउने, संस्कृति विद्यालयको स्थापना गर्ने, 200 ज्येष्ठ नागरिक राख्न सकिने वृद्धाश्रम बनाउने लगायत योजनाहरू पनि गाउँपालिकाले बनाएको छ। रोल्पाको सुनिल स्मृति गाउँपालिका 2 मा रहेको ऐतिहासिक खुङ्ग्रीकोट दरबार संरक्षणको अभावमा भत्किन थालेको छ।
पर्यटनको सम्भावना बोकेको 16औं शताब्दीमा राजा राजबहादुर सेन बसेको दरबार संरक्षणका अभावमा भग्नावशेषमा परिणत हुन थालेको हो। रोल्पाबाट भरत नेपालीको रिपोर्ट। 16औं शताब्दीमा राजा राजबहादुर सेनले शासन गरेको सुनिल स्मृति गाउँपालिका 2 को खुङ्ग्री कोट दरबार संरक्षणको अभावमा भत्किन थालेको छ। पर्यटकीय सम्भावना बोकेको दरबार संरक्षणका लागि विभिन्न तहबाट चासो दिए पनि दरबारको जग्गा व्यक्तिको नाममा रहेकाले समस्या उत्पन्न भएको स्थानीयको भनाइ छ। गजुलकोटमा प्रत्येक वर्ष लगेर उनीहरूले काम गरे, त्यो गुठीको नाममा रहेछ र यो जग्गा यो जमिन जुन दरबार रहेको क्षेत्र व्यक्तिको नाममा राजा फतेह प्रचण्डको छोराको नाममा व्यक्तिगत नाममा त्यो जग्गा भावनाले अहिले पनि त्यो जग्गा व्यक्तिगत नाममा भावनाले त्यो खर्च गर्न मिल्दो रहन्छ कसैको व्यक्तिगत सम्पत्तिमा। त्यो भावनाले यो संरक्षण हुन सकेको छैन, यो अति जीर्ण अवस्थामा छ। नेपाल एकीकरण हुनु पूर्व 22 राज्य अन्तर्गत पर्ने गजुलकोट राज्यमा 18वटा गाउँमध्ये खुग्री गाउँ पनि पर्ने भएकोले तत्कालीन गजुलकोटका राजा कर्णपाल सेनका जेठा छोरा राजबहादुर सेन अलग्गिएर खुग्री कोटमा आई शासन गरेका थिए। खुग्री कोटमा राजबहादुर सेन, टिका प्रचण्ड सेन, दैव प्रचण्ड सेन र अन्तिम राजा फत्ते प्रचण्ड सेन गरी 5 जना राजाहरूले शासन गरेका थिए। अन्तिम राजा फत्ते प्रचण्डका छोराहरूको नाममा दरबार रहेकोले त्यसलाई सार्वजनिक गराउनका लागि स्थानीयहरू लागे पनि फत्ते प्रचण्डका नातिहरूको आपसी द्वन्द्वको कारण सार्वजनिक नहुँदा दरबारको नाम निशान्नै मेटिने अवस्थामा रहेको फत्ते प्रचण्डका नाति पुष्कर प्रचण्ड सिंहले बताए। अब व्यक्तिलाई सार्वजनिक गर भनेर भन्दाखेरि कसो भइराखेको छ भनेपछि मेरै अधिकारको कुरो हो। म चाहिँ आफै नै यदि यसको चाहिँ संरक्षण म आफै गर्छु र चाहिँ म सार्वजनिक गर्दैन भन्न जाँदाखेरि हामीहरू सबै भाइहरूले चाहिँ नि अब उठाएर भनौँ गराउन त नि सकेन र सार्वजनिक गरिदिए भएदेखि कुनै पनि निकायबाट चाहिँ हेरविचार हुन्थ्यो कि भन्ने चाहिँ नि हाम्रो आशा थियो। गाउँपालिकाले गत वर्ष दरबार संरक्षणका लागि बजेट विनियोजन गरे पनि दरबारका हकवालाले नमानेपछि उक्त रकम अन्य ठाउँमा खर्च गर्नु परेको थियो। ऐतिहासिक सांस्कृतिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यले दरबारका हकवालासँग छलफल भइरहेको स्थानीय जनप्रतिनिधि बताउँछन्। भने भोलि यो पर्यटकीय क्षेत्र बन्दछ, एउटा ऐतिहासिक दरबारको बनिरहन्छ। यो ऐतिहासिक चिजले हामीले कुनै पनि हालतमा लोभ भएर जान दिनुहुन्न, यसको संरक्षण गर्नुपर्छ भनेर उहाँको घर परिवारले पनि पटक पटक भनिराखेका छौँ र म पनि 3-4 पटक उहाँको सम्बन्धित मान्छेलाई भेटेर कुरा गरिराखेको छु। प्युठानबाट लिएको इटा झिङ्गडी निर्माण गरिएको दरबारमा झिङ्गडीको छानो रहेको 4 कोठे दरबारसँगै पोखरी र मन्दिर छन्। दरबारको अघिल्लो भागमा रहेको भगवती मन्दिरमा दशैंमा पूजा गर्ने गरिन्छ। दरबारको संरक्षण गर्न सके यस क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमितको संख्या 7,08,56,000 नाग्यो। 15,91,000 भन्दा बढीको मृत्यु। रोइन्फाद्वारा फुटबल खेलाडीको तलब वृद्धि, अब पुरुष र महिलाले बराबर तलब पाउने मुख्य प्रशिक्षक कालीनको राजीनामा स्वीकृत। आन्तरिक र बाह्य पर्यटकको आकर्षकको केन्द्र बन्दै गएका बाँकेका सामुदायिक होमस्टे अहिले सुनसान जस्तै भएका छन्। कोरोना कहरसँगै भएको लकडाउनले होमस्टे पहिलेको अवस्थामा फर्कन सकेको छैन। बाँकेबाट मधु पौडेलको रिपोर्ट। बाँकेको राप्ती सोनारी गाउँपालिका स्थित नयाँ गाउँ होमस्टे हिजो आज सुनसान छ। गत चैत अघि आन्तरिक र बाह्य पर्यटकको बाक्लो उपस्थिति रहने यो गाउँ कोरोना कहरसँगै सुनसान बनेको हो। स्थानीयको आम्दानीको मुख्य स्रोत बनेको सामुदायिक होमस्टेमा पर्यटक नआउँदा आर्थिक भार बढेको होमस्टे सञ्चालक बताउँछन्। यो होमस्टेमा त हामीलाई समस्या भनेको त सहनशील लगनशील र त्यसपछि जिउँदो जागर लगाउनुपर्छ र समस्या भनेको त हामीलाई सबभन्दा अहिले के छ भने प्रचार प्रसारको अलिकति कमजोरी भएको छ। धेरै पाहुनाहरू नआइदिएर
प्रतिशत नउठेर अलि गान बजानको लागि सामग्रीको लागि पनि समस्या भएको छ, दुरुसल पनि छैन र प्रचार प्रसार पनि भएको छ। सुरुमा 9 घर संख्यामा सञ्चालन गरिएको नयाँ गाउँ होमस्टेमा 13 घरसम्म विस्तार भए पनि अहिले 11 घरमा खुम्चिएको छ। यसलाई बिस्तारै विस्तार गर्दै लैजाने योजनामा स्थानीय छन्। अहिले होमस्टे राम्ररी नचले पनि अब नयाँ योजना सहित अघि बढ्ने उनीहरूको भनाइ छ। त्यसैमा के गर्ने, त्यसैमा सन्तुष्टि हाम्रो छ। अब हामीले पनि इच्छुक, हामीलाई यस्तो अब आफू पहिला गरिसकेपछि हामीले पनि गर्नुपर्ने रहेछ सर, हामीलाई पनि यो साथ दिनुपर्छ, हामीले पनि भन्नुपर्ने रहेछ। तर के हो भने अरूले गरेर पनि हुँदैन, हामीले इच्छुक भएपछि अरूलेसँग साथ दिए पनि मागेपछि अरूले पनि साथ दिन सक्नुहुन्छ। हामीले पहिले बाहिर काम गर्न जानुपर्ने स्थानीय घरलाई नै होमस्टे बनाएपछि दङ्ग थिए। अब फेरि त्यही दिन फर्किने आशामा उनीहरू छन्। होमस्टेले व्यावसायिक बन्नुका साथै नयाँ कुरा सिक्न पाइने हुँदा स्थानीय खुसी छन्। यो कोरोनादेखि पहिला अलि आइराख्नु थियो, अहिले त्यति राम्रो छैन भने आइराख्नुहुन्छ बिच बिचमा, त्यति छैन। लोकल कुखुराहरू छ र घरकै खानाहरू, त्यसपछि सागसब्जी घरकै हो, राम्रो छ। तर अब महिलालाई बाहिर जानुपर्छ काम गर्न, अब घरैमा रोजगार अलिअलि के भए पनि घर खर्च चल्छ भनेर गरेको हो। आइराखेपछि ठिकै चलिरहेछ भनौँ। स्थानीय सरकारले पनि होमस्टेलाई पर्यटनसँग जोडेर व्यवस्थित बनाउँदै लैजाने योजना बनाएको छ। गाउँपालिकाले अन्य गाउँमा पनि होमस्टे सञ्चालन गर्न स्थानीयलाई सहयोग गर्ने तयारी गरेको छ। त्यहाँ होमस्टे छ, त्यहाँ चाहिँ राम्रो सम्भावना भावनाले पनि र पहिलेदेखि चाहिँ त्यहाँ जस्तै पिकनिक पार्कहरू हो, अनि मान्छे आउने अलिकति कोहलपुरको अलिकति जस्तै अब 10-12 किलोमिटर दूरीको हकमा, अनि त्यो भएको कारणले पनि अब त्यो अलिकति मान्छेले सहर बजार भन्दा पनि अलिकति रमाइलोको हिसाबले अथवा चाहिँ मान्छेले दिनभरि काम गर्यो, अब चाहिँ आफ्नो घर परिवार छोराछोरी लिएर पनि घुमौँ जाउँ भन्ने किसिमले धेरै टाढा पनि नै एकदमै नजिक पनि नै त्यस्तो भावनाले पनि त्यसको धेरै सम्भावना चाहिँ छ। बाँकेमा 4 होमस्टेहरू छन्। गाभार, भ्याली, खड्गवर, नयाँ गाउँ र बालापुर होमस्टे अहिले सञ्चालनमा छन्। आन्तरिक तथा बाह्य पर्यटनलाई लोभ्याउँदै प्राकृतिक सुन्दरतालाई बचाउन उचित प्रचार प्रसार तथा राम्रो व्यवस्थापन हुनुपर्ने सञ्चालकहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय फुटबल टोलीका पुरुष तथा महिला खेलाडीको तलब वृद्धि गरेको छ। एन्फा कार्यसमितिको बैठकले खेलाडीको तलब वृद्धि गर्दै पुरुष र महिला खेलाडीलाई समान तलब दिने निर्णय गरेको हो। अब महिला र पुरुष टोलीका खेलाडीहरूले समान मासिक 18,000 पाउनेछन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 11 जनाको मृत्यु, 1044 जना संक्रमित, 1271 जना निको भए। संसदीय समितिको निर्देशन सरकारले पालना गर्नै पर्ने राज्य व्यवस्था समिति सभापति शशि श्रेष्ठको भनाई। जनताप्रति उत्तरदायी बन्नुपर्ने तर्क। बिना दर्ता सञ्चालनमा रहेका नवलपुरका 14वटा क्रसर उद्योग स्थानीय प्रशासनद्वारा बन्द, प्रक्रिया र मापदण्ड विपरीत रहेको पुष्टि। विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमित संख्या 7,08,56,000 नाग्यो, 15,91,000 बढीको मृत्यु। रयन्फाद्वारा फुटबल खेलाडीको तलब वृद्धि, अब पुरुष र महिलाले बराबर तलब पाउने, मुख्य प्रशिक्षककालीनको राजीनामा स्वीकृत। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।